यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। प्रदेश पाँचका मुख्यमन्त्री सहभागी कार्यक्रमलाई लक्षित गरी रोल्पामा बम विस्फोट, विस्फोटबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। डडेलधुराको सिद्ध भगवती विद्यालयको चरम लापरवाही, विद्यार्थीले भर्ना र पाठ्य पुस्तक नपाउँदा भविष्य अन्यलमा। र सुर्खेतमा जारी कर्णाली प्रिमियर लिगमा महेन्द्रनगरको पहिलो जित, हिमालयन क्रिकेट क्लब 5 रनले पराजित। हामी प्रदेश समाचारमा छौं, अब पूरा समाचार। रोल्पामा 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल सहभागी हुनुभएको कार्यक्रमलाई लक्षित गरी बम विस्फोट गराइएको छ। जनप्रतिनिधिसँग विकासबारे छलफल गर्न रोल्पा पुग्नुभएका मुख्यमन्त्री पोखरेल रहेको कार्यक्रमस्थल लिबाङ बजार भन्दा करिब 1.5 किलोमिटर उत्तरतर्फ बम विस्फोट गराइएको हो। अज्ञात समूहले बाल्टिन बम विस्फोट गराएको रोल्पा प्रहरीले जनाएको छ। बम विस्फोटबाट मानवीय क्षति भएको छैन, घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बम विस्फोट राज्यबाट प्रतिबन्ध विप्लव समूहले गराएको हुन सक्ने प्रहरीको अनुमान छ। थप जानकारीका लागि विस्फोटको घटना र के कसरी र यो जति पनि क्षति भएको छ यसको सम्पूर्ण विवरणका लागि, थप जानकारीका लागि अहिले हामीसँग सम्पर्कमा डिएसपी दीपक खड्का हुनुहुन्छ। दीपक सर, यहाँलाई स्वागत छ। धन्यवाद। यो आजको जुन यो बाल्टिन बम विस्फोट भएको यहाँले जानकारी गराउनु भएको छ, यो विस्फोटबाट के कति क्षति भयो जानकारी दिनुहोस् न। होइन, क्षति छैन, यिनीहरूले यो जङ्गलको बिचमा नदेखिने ठाउँमा पड्काएको हो नि, यस्तो क्षति केही पनि छैन। र यो विस्फोटबाट त रोल्पामा सुरक्षा चुनौती देखियो नि। अब चुनौती भने त अब एक्लै लुकेर गर्नेहरूलाई त हामीले त खोजतलास गरिरहेको छौँ, अब अस्ति पनि पक्रिनु खोज्नेहरूलाई पक्रिनु त राखेको छ नि। चुनौती भन्दा नि त अब लुकेर गर्नेहरू त अब यिनीहरूलाई त खोज्ने हो पड्काएपछि। दीपकजी, यो विस्फोट कसले गराएको भनेर यहाँलाई केही आधिकारिक जानकारी प्राप्त भएको छ? जानकारी त अब छैन, तैपनि अब नेपाल सरकारको मुख्यमन्त्रीज्यू 5 नम्बर प्रदेशको आएको भएर अब उहाँको यो प्रतिबन्धित पार्टीहरूले नै गरेको भन्ने हामीले चाहिँ अब आकलन गरिरहेको छौँ। र सुरक्षा व्यवस्था के कस्तो त्यहाँ कडा पारिएको छ त्यसबारे पनि जानकारी गराउनुहोस् न। अनि यहाँ अब छ, हामीले चारतर्फ नै अहिले पेट्रोलिङहरू गरिरहेको छ, हाम्रो सिभिल टोलीहरूले तिनीहरूलाई खोजिरहेको छ। त्यस्तो सुरक्षाको त्यस्तो नराम्रो भर पर्दो होइन, उनीहरूले अब अलिकति तर्साउने मानसिकताले जनतालाई त्रास फलाउने हिसाबले अलिकति टाढा पड्काएको हुन्, त्यसमा त्यत्रो सुरक्षा चुनौती देखिएको छैन। अनुसन्धानको प्रक्रियालाई अगाडि बढाइसक्नु भएको छ। त्यसमा अनुसन्धान मैले भने नि त यो प्रतिबन्धित पार्टीहरूले नै गरेको हो, अब तिनीहरूलाई नै अब हाम्रो खोजतलास गरेर कसले पड्काएको हो त्यसलाई पक्राउ गर्ने प्रोसेसमा हामी गइरहेछौँ। अब यो जुन कार्यक्रममा सहभागी हुनुभएको थियो प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेल, र कार्यक्रम बिथोल्नको लागि जुन यो विस्फोट गराइयो, विस्फोटनपछि कार्यक्रम स्थलमा केही त्यस्तो असर पुग्यो अथवा कार्यक्रम सुचारू नै रह्यो? छैन छैन, होइन, यो कार्यक्रम स्थलमा पड्काएको होइन नि त, उनीहरूले कार्यक्रम स्थलबाट 3-4 किलोमिटर टाढा हो, अलि पर पड्काइएको हो। हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद। भर्खरै हामीले रोल्पामा जुन बम विस्फोट गराइएको थियो 5 नम्बर प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल सहभागी हुनुभएको कार्यक्रमलाई लक्षित गरी, तर केही पर विस्फोटन भएको हुनाले मानवीय कुनै क्षति नभएको भर्खरै हामीलाई जानकारी गराउनु भएको छ रोल्पाका डिएसपी दीपक खड्का। अब लागौं बाँकी समाचारतर्फ। डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 11 को सिमल बण्डमा रहेको सिद्ध भगवती आधारभूत विद्यालयले विद्यार्थीको भविष्य अन्यलमा पारेको छ। 3 जना शिक्षक दरबन्दी रहेको विद्यालय अहिले बन्द अवस्थामा छ। डडेलधुराको सिमलबन्ड स्थित सिद्ध भगवती आधारभूत विद्यालयका 1 जना शिक्षक 3 वर्षदेखि बेपत्ता छन्। 2 जना शिक्षक विद्यालय नै नआउने गरेपछि भर्ना अभियान समेत प्रभावित भएको छ।
कक्षा पाँचसम्म सञ्चालनमा रहेको विद्यालयमा गत शैक्षिक सत्रमा 28 जना विद्यार्थी सङ्ख्या थियो। सरकारले सञ्चालन गरेको फर्ना अभियान 15 गते सम्पन्न भई 16 गतेबाट कक्षा सञ्चालन हुनुपर्ने भए पनि विद्यालयमा शिक्षक नै नआएपछि कक्षा सञ्चालन त परेको कुरा विद्यार्थीले पाठ्य पुस्तक समेत पाएका छैनन्। बेला के हुन्छ, कुन पक्षले किन हो, मेरो निम्ति हो या चाहिँ यहाँ समाजको निम्ति मलाई थाहा छैन, या मलाई के हेप्न खोजे हो, के गर्न खोजे यहाँ सरहरूले, आफ्नै शैलीमा आफ्नै ढङ्गले आफ्नै विद्यालयले एउटा धनगढीमा बस्नुहुन्छ, एउटा चाहिँ महेन्द्रनगरमा बस्नुहुन्छ, सधैँ चाहिँ महिनाभरि 2 दिन पनि स्कुल लाग्दैन। म भन्न चाहन्छु म एक्लैले के गर्ने, यहाँ राजनीतिक दलहरू प्रमुख छन्, जब जब कार्यक्रम सञ्चालन भयो भने यहाँ आउँदैन आउने आउँदैन नआउने एउटै यो पनि छ। अभिभावकहरूलाई केही थाहा छैन, जो जहाँ के पाइन्छ भने त मात्रै आउने, नत्र बाल बच्चाप्रतिको उत्तरदायित्वलाई पनि मैले महसुस गरेको छु। भर्ना अभियान सञ्चालन नगर्ने विद्यालयलाई कारबाहीको प्रक्रिया थालिएको शिक्षा विकास तथा समन्वय इकाइको भनाइ छ। एउटा विद्यार्थी पनि भर्ना गर्न नसक्नु, घर दैलो कार्यक्रम नगर्नु, अब तिनीहरू विद्यालयमा नै नआएको भन्ने जुन जुन गुनासो छ, किन नआएका हुन्, किन भर्ना गर्न भर्ना अभियानमा तिनीहरू संलग्न भएका होइनन्, त्यो चाहिँ हामीहरू सत्य तथ्य कुराहरू बुझ्छौँ। विद्यार्थी भर्ना जसो अभियानमा सहयोग नगर्ने, अहिलेसम्म घरमा बसिदिने शिक्षक भनेका, तिनीहरूले नुनको नमकको सोझो पनि नउठाएको अवस्थामा तिनीलाई कारवाही हुनुपर्छ भन्ने। वैशाख 2 गतेदेखि सुरु भएको भर्ना अभियानमा सिद्ध भगवती विद्यालयले भर्ना कार्यक्रम सञ्चालन नगर्दा विद्यार्थीको भविष्य अन्यलमा छ। डडेलधुराबाट तुलसी भण्डारीको रिपोर्ट। हामी प्रदेश समाचारमा छौं, अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। सर्लाहीको हरिवन नगरपालिका घुर्कौलीमा इनारमा खसेका एक व्यक्तिको 5 दिनपछि उद्धार गरिएको छ। हरिवन नगरपालिका वडा नम्बर 5 का 55 वर्षीय सानुमान जिम्बालाई नेपाली सेनाको टोलीले उद्धार गरेको हो। वैशाख 12 गतेदेखि हराइरहेका जिम्बालाई आज बिहान 35 फिट गहिरो इनारमा स्थानीय बालकले देखेपछि उद्धार गरिएको हो। 5 दिनदेखि इनार भित्रै रहेका जिम्बाको स्वास्थ्य अवस्था अत्यन्तै कमजोर छ। जिम्बालाई उपचारका लागि नमुना अस्पताल सर्लाही पठाइएको छ। हामी प्रदेश समाचारमा छौं, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौं, अब बाँकी समाचार। सुर्खेतमा जारी कर्णाली प्रिमियर लिग केपिएलमा महेन्द्रनगर क्रिकेट क्लबले पहिलो जित निकालेको छ। सुर्खेतको कालिन्चोक क्रिकेट मैदानमा आज भएको खेलमा महेन्द्रनगरले काठमाडौँको हिमालयन क्रिकेट क्लबलाई 5 रनले हराउँदै पहिलो जित निकालेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको महेन्द्रनगरले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 151 रन बनाएको थियो। 152 रनको लक्ष्य पछ्याएको हिमालयले 20 ओभर खेल्दै 7 विकेटको क्षतिमा 146 रन मात्र बनाउन सक्यो। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। प्रदेश 5 का मुख्यमन्त्री सहभागी कार्यक्रमलाई लक्षित गरी रोल्पामा बम विस्फोट, विस्फोटबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। डडेलधुराको सिद्ध भगवती विद्यालयको चरम लापरवाही, विद्यार्थीहरूले भर्ना र पाठ्य पुस्तक नपाउँदा भविष्य अन्यलमा। र सुर्खेतमा जारी कर्णाली प्रिमियर लिगमा महेन्द्रनगरको पहिलो जित, हिमालयन क्रिकेट क्लब 5 रनले पराजित। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौं। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।